नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो फर्स्ट ट्राभलिङ ब्लग हो। आशा छ मलाई तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आजको हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो हैन, तपाईहरुले कमेन्ट पनि गर्नुहोला है। चाहिँ के भन्छ तिनधारे झर्ना हिँडेको तर बाटो झुकेर नुवाकोटे सम्धि, सोलुको सम्धि, फिरिनको सम्धिनी सँग आएको अनि चिया खानु लागेको। काभ्रेमा आइपुगेर काभ्रेको सम्धिहरूलाई भेट्नु हिँडेको। हामी चाहिँ खाजा साजा खाइसकेर गेट रेडी, मेरो छोरी रेडी हुनेछ। अनि हाम्रो राइडरहरू चाहिँ पर छन्। अनि सेल खायौँ, तरकारी खायौँ। अब हामी जान्छौँ। हामी चाहिँ काभ्रे आएको छौँ अनि एकदमै यहाँ चाहिँ पवित्र ठाउँ रहेछ। विशेष गरेर चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा पाइहाल्नुहुन्छ। अनि यहाँ चाहिँ एकदमै ब्युटिफुल गाउँ, एकदमै सुन्दर अनि शान्त, एकदमै बेसी काभ्रेको एउटा राम्रो बस्ती रहेछ। यो पारिपट्टि पनि एकदमै राम्रो बस्ती रहेछ। अनि है कस्तो राम्रो ठाउँ। अनि यहाँनिर चाहिँ आदरणीय गुरु रिम्पुछेको चाहिँ मूर्ति रहेछ, स्ट्याचु रहेछ यहाँनिर है, कस्तो राम्रो। अनि आज चाहिँ एकदम कुहिरो लागेको छ, वेदरले एकदम राम्रोसँग साथ दिएको छ। अनि मेरो राम्री छोरीसँग आएको छु। कहाँ गयो मेरो राम्री छोरी? यता रहेछ मेरो राम्री छोरी त खोजेको त। कस्तो राम्रो बेसी क्या हेर्नु त साथीहरू, कस्तो राम्रो। यस्तै छ सोलुको। म पुगेको चाहिँ छुइनँ तर सुनेको यस्तै छ अरे भनेर। यहाँसम्म चाहिँ बाइकहरू पनि आउने रहेछ र हामीले हाम्रो प्यारो ट्राभलिङ सहयात्री भटभटेलाई चाहिँ छोडेर हामी उकालो लाग्दैछौँ। फाइनली हामी चाहिँ आइसक्यौँ तिनधारे वाटरफल जाने बाटो। यो चाहिँ हामीले खाने मकै तर रेडी भएको रहेन रहेछ खाने बेला। बाटो चाहिँ एकदम काभ्रेको सम्धिहरूको बाटो चाहिँ साह्रै चिप्लो रहेछ हो। अनि होमस्टे पनि रहेछ यहाँ। यही होम यहाँ रहेछ टेन्टमा बसे पनि हुन्छ। If you want, there is homestay. दाइ हो दाइ। हेलो हामी चाहिँ अब पुग्नु आँट्यौँ। फाइनली हामी चाहिँ पुग्नु आँट्यौँ दुईजना छ्यामा छोरी। हाम्रो बाटो चाहिँ यस्तो छ। अनि एकदमै फेमस चलेको तिनधारे झरना भन्ने ठाउँमा जाँदैछौँ। अनि एकदमै रेलिङ लगाएर बाटोमा चाहिँ अहिले चाहिँ सेफ्टी बनाइदिएको रहेछ। तर बाइकमा आउँदा चाहिँ यो पानी पर्दा चाहिँ अलिकति अप्ठ्यारो रहेछ क्या। अनि
जे साथीहरूलाई चाहिँ आउँदाखेरि बाइकमा आउनु पनि म सजेस्ट चाहिँ गर्छु, रिकमेन्ड गर्छु। तर वेदर चाहिँ हेरेर आउनु होला, अदरवाइज एकदमै राम्रै नै हुन्छ। जस्ट एनिवे धेरैजना घुम्ने आउनुहुँदो रहेछ। हामी चाहिँ बिहानै 4 बजी हिँडेको थियौँ घरबाट, अनि यहाँ चाहिँ ठ्याक्कै 9:30 मा आइपुगेको थियौँ। अब हामी हाफ आवर्स चाहिँ हिँड्छौँ अनि ठ्याक्कै झर्नामा पुग्छौँ। झर्ना चाहिँ अलिअलि देखेको छ, म जुम गर्छु है त, त्यहाँनिर हामी पुग्नुपर्ने। अनि मेरो छोरी अगाडि छ अनि मेरो साथीहरू छ, अनि हामी चाहिँ 4 जना आएको। अरू पनि थुप्रैजना आउँदै हुनुहुन्छ भाइहरू। हेलो भ्लग गर्दै हिँडेको। अब लगभग हामी चाहिँ आइपुग्नु आँट्यौँ। झर्नामा फोटोग्राफरहरू छिटो नुवाकोटी सम्धिहरू बाई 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 तिनधारे until see you next time। अनि मेरो टोलीहरू चाहिँ अब हामी चाहिँ गयौँ घर। थ्याङ्क यू फर पुग्छु नि कि मेरो साथीहरू जाँदैछ। हाम्रो चाहिँ बाटो यस्तो छ। बाई कहाँ यता जाँदै गरेको यता घर फर्केको कि यता कहाँदेखि आएको नानी? हजुर कहाँदेखि आउनु भएको? शिखरदेखि। बाई इन्जोय। हेलो हाई बाई हाई बाई। घुमेर चाहिँ आइसक्यौँ अनि हाम्रो टोलीहरू चाहिँ हेलो अनि मेरो चाहिँ एग राइस है, अनि देन त्यसपछि चिकन राइस, 3 जनाको चाहिँ चिकन राइस। दाइले चाहिँ सासीको एक मात्र चाना माउन्टेन ड्युसँग भात खाँदै हुनुहुन्छ मेरो छोरी। अनि नुवाकोटे सम्धी। अनि हामी चाहिँ यहाँनिर तिनधारे होमस्टेमा छौँ। अब चाहिँ हामी बाइक लिएर घर फर्केको। राम्रो थियो। अब नेक्स्ट टाइम आउने। अन्टिल नेक्स्ट टाइम। आइसक्यो त यार। अब हामी चाहिँ फर्केको घर फर्किँदै। हेलो
गर्मी भएर अहिले चाहिँ यसरी हिँड्दैछौँ। हुन्छ, शुभयात्रा। आजको यात्रा रमाइलो हुँदाहुँदै पनि हाम्रो एउटा घोडा बिरामी भएर उपचारमा हामी लाँदैछौँ। उपचार हुने हो कि नहुने हो चिन्ता पनि लागिरहेछ। जस्ट एनिवे हाम्रो तर आजको यात्रा एकदमै रमाइलो भयो। दिउँसोको 2:47 भयो। हाम्रो चाहिँ बाइक बिग्रेर एकदम है जोक भएको छ। फाइनली हामी चाहिँ यहाँ आइपुगेर चाहिँ खाजा खाँदैछौँ।